हेलो गाइस, नमस्ते। नेपाली कम्प्युटर ज्ञानमा तपाईलाई स्वागत छ। र आजको भिडियोमा हामीले सिक्ने छौं कि तपाईले आफ्नो कम्प्युटरको कन्फिगरेसन सिस्टम हेर्ने तरिका कसरी हो। कसरी तपाईले पत्ता लगाउन सक्नुहुन्छ कि तपाईको कम्प्युटर कुन ब्रान्डको हो, त्यसमा कन्फिगरेसन भन्नाले र्याम कति छ, सीपीयू कति गीगाहर्ट्जको भन्ने अन्य कुराहरु विवरणहरु पनि तपाईले पत्ता लगाउन सक्नुहुन्छ जस्ट एउटा कमान्डदेखि। ल त्यसको लागि सबभन्दा पहिला हामीले जान्छौं टास्क बारमा, जुन यहाँ हेर्न सक्नुहुन्छ। यसमा गएर तपाईले टाइप गर्नुपर्छ DXDIAG र एन्टर गर्नुस् अथवा यसमा गएर क्लिक गरिदिनुस्। ल हेर्न सक्नुहुन्छ। ल यो तपाईको एउटा पपअप विन्डो भन्छ। ल अहिले कम्प्युटर भाषामा भन्दाखेरि हामीले सानो जो विन्डो निस्किन्छ, यो सबैभन्दा ठुलो भनेको यो सबैको विन्डो भइहाल्यो है त। तपाईको सानो यो स्क्रिन आउँछ नि, यस्तोलाई तपाईले भन्नुहुन्छ पपअप विन्डो है त। ल यो पपअप विन्डोमा सबभन्दा पहिला हेरौँ सिस्टम। अब सिस्टमको बारेमा सम्पूर्ण तपाईले विवरणमा पनि यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कि अब डेटहरु, यो कम्प्युटरको नाम तपाईले के राख्नुभएको छ हैन, यो कम्प्युटर नाम तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ, केही समस्या भएन। अपरेटिङ सिस्टम कुन युज गरेछ, विन्डो 10 एन्टरप्राइज 64 बिट हैन, यो युज भएको छ। ल्याङ्ग्वेज इंग्लिश भइहाल्यो हैन। र सिस्टम म्यानुफ्याक्चरर, अब यो कम्प्युटर कुन हो, कुन ब्रान्डको, डेलको हो हैन। तर यसको मोडल कति हो भन्ने कुरा पनि त्यहाँ हेर्न सक्नुहुन्छ। सिस्टम डेल सिस्टम XPS L52X भन्ने छ हैन। र यसमा बायोस डिफल्ट भयो के, प्रोसेसर हेरेर इन्टेल ARM कोर i7 हो हैन। यो i7 को प्रोसेसर हो र 2.20 गीगाहर्ट्ज छ है त। ल यसै अनुसार यसको मेमोरी कति छ, 8192 भन्नाले 8GB र्याम छ यसमा है त। त यस प्रकारले तपाईले पूरा विवरण चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै अनुसार तपाईको डिस्प्लेको कुराहरुदेखि लिएर हैन, डिस्प्ले ग्राफिकहरु कुराहरु यसैमा पूरा विवरणहरु राखेको छ। जस्तै यो सबै पढ्नु सबैले हैन। र साउन्डको कुन साउन्ड इन्टरनल हैन, इन्टरनल भयो, एक्सटर्नल लागि कुन युज भछ, र इनपुट डिभाइसहरु हामीले के राख्न सकिन्छ र छ भन्ने कुरा देखिन्छ। त यो अनुसार हामीले सबै आफ्नो कम्प्युटरको विवरणहरु हेर्न सकिन्छ र तपाईले पत्ता लगाउन सक्नुहुन्छ। जस्तो कुनै कम्प्युटर किन्दाखेरि पनि कसैको कम्प्युटर छ भने यो के कन्फिगरेसन छ भने पनि हेर्नु मन लागेछ भने तुरुन्तै तपाईले टास्क बारमा जानुस् र मैले भनेको कमान्ड टाइप गर्नुस् अनि हेर्न सक्नुहुन्छ त्यसको कन्फिगरेसन। कसैले के भनिन्छ, यहाँ यसमा यति र्याम छ हैन, यसमा यति हार्ड डिस्कको छ, अथवा हार्ड डिस्क तपाईले माइ कम्प्युटरबाट हेर्न सक्नुहुन्छ। तर त्यो कतिपय कुरा र्यामको कुराहरुलाई हुन्छ हैन, सीपीयू को कुरा हुन्छ, यो यति सी को सीपीयू हो र यतिको र्याम हो भनिदिन्छ हैन। तर त्यो बेलामा के हुन्छ, तपाईलाई एकदम आवश्यकता लाग्छ यो कमान्ड, तपाई तुरुन्तै जानुस् टास्क बारमा, यो कमान्ड टाइप गर्नुस् अनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले भन्न सक्नुहुन्छ ल यो सिस्टममा यो कन्फिगरेसन रहेछ। लौ त गाइस, कस्तो लाग्यो तपाईलाई आजको भिडियो? लाइक एन्ड सब्स्क्राइब गर्नु होला अनि प्लिज है त तपाईले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस्तै नयाँ टिप्स अर ट्रिक्सको लागि। थ्यांक यू फर वाचिङ।